नमस्कार म एसपी शर्मा भारतीय गोर्खा सुरक्षा परिषदको तर्फबाट आएको छु अनि साथसाथमा मसँग हुनुहुन्छ हाम्रो सहयोगी उज्जवल राईजी अनि मसँग हुनुहुन्छ जीवन थापाजी सबैभन्दा पहिला तपाईँले भर्खरै सुनिसक्नु भएको छ जिटिए इलेक्सनको कुरा अनि जिटिए इलेक्सनको कुरा जुनमा हुने जुन सम्भावनाहरू अघि आएको छ त्यो सम्भावना साथसाथै कतिपय प्रश्नहरू पनि आएको छ अनि त्यसैको निम्ति तपाईँहरू समक्ष आएको छु सबैभन्दा पहिला हामीले जुन स्थिति देखिरहेका छौँ त्यसमा राज्य सरकारले जबरजस्ती हामीमाथि चुनाव थोप्ने कार्य गरिरहेको देख्दैछु भने केन्द्र सरकारको तर्फबाट केवल झुटको मात्र राजनीति भइरहेको देख्दैछ राज्य सरकारको तर्फबाट जबरजस्तीको राजनीति किनभने हामीले थाहा छ जिटिए एग्रिमेन्ट हुँदाखेरि नेताहरूको सेटलमेन्ट भयो नेताहरूले विभिन्न मुद्दाहरूमा सेटलमेन्ट गरे नेताहरूले विभिन्न सहुलियतहरूमा सेटल गरे समस्या जनताको चाहिँ आएको त्यही रह्यो र जनतामा आज पनि त्यसको गुनासो छ अनि त्यसैले गर्दाखेरि जिटिएलाई जनताले नकारेको हो जिटिएलाई जनताले मानेको पनि छैन जिटिएको त्यो गठनको समयभन्दा अगाडिको जुन कार्यकाल थियो त्यो 5-6 वर्ष भनौँ न त्यो 5-6 वर्षमा जति समस्या भयो आज पनि त्यो समस्याहरू लथालिङ्गै छ तर त्यो समस्यालाई यथावत राखेर जिटिएको चुनाव गर्नु भनेको चाहिँ समस्या हो अनि यो समस्यादेखि चाहिँ अब राज्य सरकारले पब्लिक ग्रिभान्सेसलाई एड्रेस नगरी यदि चुनाव गर्छ भने त्यो डेमोक्रेसी होइन त्यो डिक्टेटरसिप हो जस्तो लाग्छ हामीलाई त्यसैले गर्दा हामीले सुझावको रूपमा जिल्लापाल समक्ष कालेबुङको होस् या दार्जिलिङको होस् हामीले जिल्लापाल समक्ष हामीले कुरा राखिसकेका छौँ कि उहाँहरूले कायमले राज्य सरकार समक्ष यो सन्देश पुर्याइदिनु जबसम्म अहिले जस्तै जनताको जुन घरको दाम भन्दाखेरि बेसी इलेक्ट्रिसिटीको बिलको दाम भइरहेको छ होइन त्यो भेल्यु त्यो एउटा समस्या भयो त्यो 2007-2011 आन्दोलनको समयमा जति पनि केसेसहरू छ त्यतिकै पेन्डिङ छ धेरैजना त्यसमा धाइरहेका छन् 2012-2022 जुन जिटिएको कार्यकाल थियो त्यसमा 1 रुपियाँको अडिट भएको छैन यो तमाम समस्याहरूलाई एड्रेस नगरिकन यदि जिटिए चुनाव हुन्छ भने त्यो जुन चुनाव छ त्यसले पब्लिक ग्रिभान्सेसलाई झन् बढाउँछ अनि हामी चाहन्छौँ यी व्यक्तिहरू र ती अब सरकारको जुन निकायहरू छ जसले शान्ति चाहन्छ भने एटलिस्ट उहाँले पब्लिक ग्रिभान्सेसलाई पहिला एड्रेस गरेर चुनाव गरेको राम्रो त्यो हाम्रो सुझावको रूपमा हामीले राखिसकेका छौँ अनि आशा गर्छौँ उहाँहरूले यसलाई यसलाई एड्रेस गर्नुहुन्छ होला भन्ने अनि यसको साथसाथै मुख्य रूपले तपाईँहरू समक्ष आज आएको भनेको केन्द्र सरकार समक्ष अपिल गर्न आएको हो केही दिन अघि मात्र गृहमन्त्री आउनुभन्दा अगाडि हामीले यहाँ पोस्टरिङ गरेर उहाँले जुन हामीले आश्वासन दिनुभएको थियो चुनावको समयमा त्यस आश्वासनलाई स्मरण गराउनु खोजेको हौँ तर दुर्भाग्यवश उहाँले एड्रेस भनेको केवल समाधान खोज्छु भन्ने कुरा गर्नुभएछ अहिलेसम्म अनि यत्रो वर्ष बितिसकेपछि समाधान खोज्छु भनेको मतलब हो हामीले जुन समाधान उहाँ समक्ष राखेका छौँ उहाँ त्यसमा सहमत हुनुहुन्न यदि उहाँले समस्याको समाधान हामीले जुन गोर्खाल्यान्ड भनेर राखेका छौँ त्यो गोर्खाल्यान्डमा सहमत भए किन खोजिराख्ने कुरा गर्नुहुन्थ्यो होला खोजिराख्ने कुरा गर्नुभएको छ त्यहाँबाट पनि बुझ्नुपर्छ उहाँको मनसाय के छ भन्ने एउटा कुरा त्यो रह्यो दोस्रो विषय उहाँले भन्नुभइरहेको छ जिटिएले जनताको आकाङ्क्षा पुरा गर्दैन जनताको समस्याको समाधान गर्दैन भन्नुभइरहेको छ त्यो कुरा उहाँलाई सायद हाम्रो यहाँको नेताहरूले बताएको होला यहाँको प्रत्येक जनतालाई थाहा छ अनि त्यो नौलो कुरा पनि होइन त्यसर्थ हामी चाहन्छौँ कि यो झुटको जुन राजनीति भइरहेको छ र आश्वासनको जुन राजनीति भइरहेको छ त्यहाँदेखि अब माथि उठौँ र हामीले गत वर्ष जुन कार्यक्रम गरेर उहाँलाई केन्द्र सरकारलाई झकझकाउने काम गरेको थियौँ र ट्यापाट्याक टक पहिलो सुरु भएको थियो अब हामी पनि विवश भयौँ यो दोस्रो चरणको कार्यक्रम फेरि गर्नको निम्ति किनभने हामीसँग अब समय कम्ती छ जुन महिनामा यदि जिटिए चुनाव हुन्छ भने हामीले मे महिनाभित्र मात्र नै हामीले अन्यान्य कार्यक्रम गरेर के हुन्छ यो दबाउको कार्यक्रम गरेर निचोडमा ठोस निचोडमा आउनै पर्ने हुन्छ अनि त्यसले गर्दा हामीले जसरी श्री राजु विश्वजीको हाम्रो माननीय सांसद राजु विश्वजीको पुतलालाई 1 महिना हामीले निकाल्नु परेको थियो दार्जिलिङमा त्यसपछि गएर मात्र हाम्रो यो पहिलो चरणको त्रिपक्षीय वार्ता भएको थियो अब यो दोस्रो चरणको वार्ता भनौँ या हाम्रो पिपिएसको मुद्दाको छिनामाना हुनुको निम्ति भनौँ या सेपरेट स्टेट गोर्खाल्यान्डमा अब निर्णायक एउटा बौद्धिक आन्दोलन र केन्द्र सरकार समक्ष दबाउको आन्दोलन भनौँ त्यसको रूपरेखाको रूपमा हामी 15 तारिकसम्म प्रतीक्षा गर्नेछौँ त्यति बेलासम्म गठबन्धनका साथीहरू र बिजेपीको तर्फबाट कुनै क्लियर कट इन्डिकेसन्सहरू आएन भने 16 तारिकदेखि उता चाहिँ हामीले हाम्रा माननीय गृहमन्त्रीजीको पुतलालाई राजु विष्टजीकै जस्तो पुतलाको रूपमा अघि लिएर आउनु विवश हुनेछौँ अनि यसलाई पहिला हामी सुरु गर्नेछौँ कालेबुङबाट त्यसपछि दार्जिलिङ खरसाङ मिरिक अनि हुँदै सिलगढी आउनेछौँ सिलगढीका नेतृत्वसँग चर्चा गर्नेछौँ यदि त्यहाँबाट पनि उत्तर आएन भने राज्य सरकारका उनीहरूको जुन राज्य स्तरको अफिस छ होइन त्यहाँ पनि जानेछौँ त्यहाँ पनि भेटघाट गर्नेछौँ पुतला त लिएर जानेछौँ त्यहाँ पनि त्यहाँबाट पनि भएन भने केन्द्र सरकारको भनौँ न दिल्लीकै उहाँको जुन कार्यालय छ त्यही समक्ष पनि हामी पुग्नेछौँ
हाम्रो उद्देश्य के हो भने हामी चर्चा गर्न चाहन्छौँ, चर्चा गर्न चाहन्छौँ, तपाईँले क्ल्यारिटी दिनुहोस्, हामीलाई क्ल्यारिटी दिनुहोस्, जनतालाई क्ल्यारिटी दिनुहोस्। पिपिएस भनेर जुन भोट यत्रो लुटेर जानुभयो, अल्टिमेटली के भयो, अल्टिमेटली के परिणाम पायौँ, अल्टिमेटली मुद्दा कहाँसम्म पुग्यो, त्यो उत्तर दिनुहोस् जनतालाई। अनि त्यो उत्तर दिनु नसक्दाखेरि यो गर्नु चाहेको मात्र हो। पहिलो उद्देश्य वार्ता हो, पहिलो उद्देश्य चर्चा हो। पहाडमा चर्चा गरेर हामीलाई सेटिस्फाइड गराउन सक्ने कुनै नेतृत्व छ भने हामी हेर्न चाहन्छौँ, छैन भने उहाँको शीर्षस्थ नेतृत्वले पनि आफ्नो कार्यकर्ताहरूको अवस्था, क्षमता, योग्यता, इमान्दारी त देखोस्, बुझोस्, हामी त्यो चाहन्छौँ। अनि यहाँको जनताले पनि देखोस्, केन्द्रमा रहेको सरकारले कतिको व्यक्तिहरूलाई जुन विश्वास गरेर यहाँ राखेको छ, यहाँका जुन नेतृत्वहरू छन् उनीहरूको योग्यता क्षमता देखोस्। जनता अघि अब छर्लमा हुनुपर्छ, नेता नेतृत्वहरूको योग्यता क्षमता र इमान्दारीता, र सरकारले जसले भोट लिएर गएको छ उनीहरूको पनि इमान्दारीता अब हामीले देख्नुपर्छ। अनि त्यही गर्नको निम्ति 15 तारिकसम्म हामी उहाँको योग्यता र क्षमता परख गर्नेछौँ, यहाँका स्थानीय नेतृत्व र गठबन्धनहरूको, भएन भने त्यहाँदेखि सिलगढीका नेतृत्वहरूको योग्यता र क्षमता र इमान्दारीता हेर्न सक्ने हेर्न चाहन्छौँ गोर्खाप्रति, भएन भने राज्य स्तरका नेताहरूको परख गर्नेछौँ। हामी राज्य स्तरमै गएर त्यहाँ चर्चा गरेर यदि तिनीहरू उनीहरूले पनि सकेनन् भने दिल्लीमै जानु विवश हुनेछौँ। अनि हामी चाहन्छौँ वार्ता होस्, हामी चाहन्छौँ टेबलमा यसको चर्चा गरेर समाधान होस्, जनता समक्ष स्पष्ट रूपमा होस्, अब ढाँटको राजनीति बन्द होस्। जनसङ्ख्या वृद्धिले भर्खर मात्र 396 मोजा अन्तर्गत गर्नुपर्छ भनेर जिटिए क्षेत्रमा यो मेमोरेन्डम बुझाएको छ, यसमा के भन्नुहुन्छ? यो त राज्य स्तरको निर्णय लिने कुराहरू भयो। यदि जिटिएमा मौजा तल हुन्छ माथि हुन्छ त्यो बेग्लै विषय हो। मैले अघि भनिहालेँ, जिटिएमा जबसम्म पब्लिक ग्रिभान्सेसलाई एड्रेस गरिँदैन तबसम्म त्यो जिटिएको चर्चा गर्नु, जिटिएको चुनाव गर्नु व्यर्थ हो, त्यो हिटलरिजम हो, अनि त्यसलाई हामी अहिले मान्दैनौँ, त्यसलाई नकार्छौँ। हाम्रो कुरा एकै छ, यदि जिटिए चुनावमा जिटिएको प्रसङ्ग जिटिएको चर्चा हुन्छ भने जिटिएको हस्ताक्षर गर्नुभन्दा अगाडिको जति पनि समस्या थियो, जनगुनासो थियो, पहिला त्यसलाई एड्रेस गरियोस् अनि मात्र जिटिएको कुरा आउँछ। भर्खर मात्र तपाईँ केही दिन अघि नै अनसन बस्नु भएको थियो त्रिपक्षीय वार्ता लिएर, त्रिपक्षीय वार्तामा त तपाईँ त त्यस वार्तामा त हुनुहुन्थ्यो होला, तर यो सेकेन्ड वार्ता रहेको छ अहिलेसम्म भएको छैन, यसको लागि त हजुरहरूले के काम गर्नुहुन्छ? होइन, म त्यो वार्तामा थिइनँ। बेसिकली त्यो वार्ता बिजेपीको पर्मानेन्ट पोलिटिकल सोल्युसन खोज्ने वार्ता थियो, गोर्खाको पर्मानेन्ट पोलिटिकल खोज्ने वार्ता थिएन। त्यसले गर्दा त्यो वार्तामा केवल बिजेपीकै दुई चारजना नेताहरू र बिजेपीकै एसपेनहरू मात्र गएका थिए, अरू कोही गएको थिएन, हामी गएको थिएनौँ त्यसमा। अनि दोस्रो चरणको वार्ता पनि तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, 12 नोभेम्बरमा हुने कुरा थियो, गृहमन्त्रीजीले नै पिआइबीमा इन्फर्मेसन दिएको तर आजसम्म पुरा गरेको छैन। त्यसैले त हाम्रो माननीय गृहमन्त्रीजीले आफ्नो पदको गरिमा नराखेको कुरा स्पष्ट बुझिन्छ, अनि एक्सपेक्टेसन त्यसले गर्दाखेरि जनताबाट पनि राख्नु हुँदैन कि जनताले चाहिँ उहाँको पदको गरिमा बचाइदिइराख्छ भन्ने, किनभने त्यो पदको गरिमा बचाउने भनेको आफ्नो कामले हो, आफ्नो कर्तव्यले हो, जनतालाई जहिले पनि ढाँटेर चाहिँ पदको गरिमा अरूले राखिदिन्छ भन्ने नसोचेकै भेटर, र त्यसले गर्दा त्यो पदको गरिमा उहाँले राख्नु भएन भनेर हामीले यो पुतला र जुत्ताको हामीले फेरि स्टार्ट गर्ने अवसर पाएका हौँ। यदि उहाँले गरिमा राखेको भए सायद त्यो हाम्रो आवश्यकता पनि पर्ने थिएन, अनि अझै पनि स्पेस छ, अझै पनि गरिमा छ जस्तो लाग्छ, र अझै पनि हामीले यो कार्यक्रम गर्नु हुँदैन भन्ने सोच कसैले राख्छन् भने 15 तारिकसम्म मियाद छ, 15 तारिकसम्म उहाँहरूले चर्चा गर्दा हुन्छ, हामीलाई कन्भिन्स गराउँदा हुन्छ, जनतालाई कन्भिन्स गराउँदा हुन्छ, पत्रकार वर्गलाई कन्भिन्स गराउँदा हुन्छ कि हामी जुत्ताको माला किन सुरु नगरौँ गृहमन्त्रीजीकोमा, उहाँले कहाँ सत्य बोल्नु भयो, हाम्रो मुद्दा कहाँसम्म पुग्यो हामी जान्न चाहन्छौँ। भनेपश्चात भारतीय गोर्खा सुरक्षा परिषद चाहिँ जिटिए इलेक्सनको पक्षमा छैन, क्लियर छ, धन्यवाद।